Hey Gogo. Hey Gogo. Robot upload on Facebook. Now you can see your photo on Facebook. Hey Gogo. Robot, move your left hand. Okay, I am moving my left hand. Hey Gogo, robot, don't leave. Okay, I am turning left. Hey Gogo, robot, look forward. Thanks, I also want to look forward. Now, I am feeling fresh. नमस्कार कार्यक्रम बुद्ध राइजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठीक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ हामी दिनौ फरक फरक अतिथिहरूको साथमा उपस्थित हुने गर्छौँ आज हामी अलि फरक विषयवस्तुको साथमा उपस्थित भएका छौँ आज हामी दुईजना जुम्लेहा दाजुभाइ जसले नयाँ प्रविधि आविष्कार गरेका छन् र विश्वमा रोबोट आविष्कारको चर्चा चलिरहेको छ र यसै सन्दर्भमा बुटोल युगिकुटीका 15 वर्षीय जुम्लिया दाजुभाइ लव कुश पन्थीले रोबोट निर्माण गरेका छन् र त्यो रोबोट न्यूनतम सामग्रीहरू प्रयोग गरिएर निर्माण गरिएको हो नवीन औद्योगिक कदर रिता उच्च मावि बुटोलको कक्षा 10 मा अध्ययनरत 15 वर्षीय लव पन्थी र कुश पन्थीसँग आज हामी संवाद गर्दैछौँ स्वागत छ यहाँहरू दुवैजनालाई नमस्ते यहाँहरू दुवैजना जुम्लिया दाजुभाइ हजुर अब सँगै सधैँ सँगै हुनुहुन्छ हजुर हैन अब यो तपाईहरुको दिनचर्या कसरी बित्छ त्यहीबाटै सुरुवात गरौँ तपाई चाहिँ लभ हैन तपाईबाटै भन्नुस् कसरी बित्छ हामी नर्मली अब घरमा स्कुलको आफ्नै काम गरिरहेका हुन्छौँ र स्कुलबाट आइसकेपछि हामीले हाम्रो रोबोटतिर अलिक बढी ध्यान दिइन्छ र रोबोटमा सधैँ दिनदिनौ अपडेट गरिरहेका हुन्छौँ रोबोटलाई र त्यसको साथसाथै हामीले पढाइलाई सँगै लगाउने प्रयास पनि गरिरहेका हुन्छौँ अब दाजुभाइ उस्तै हुनुहुन्छ कोही मान्छेहरू झुकिने त्यस्तो हुन्छ कुर्सी कोही कोही झुकिन्छ कोही कोही अब देखिरहेको मान्छेहरू त उहाँहरू झुकिन्न प्राय तर तपाईँहरूको अलिकति अनुहार चाहिँ अलिक फरक पनि रहेछ त्यस कारणले अलिक धेरैले हुन्छ होला स्वभावको हिसाबले कस्तो हुन्छ के हुन्छ भन्नु स्वभाव त दुवैको रुचाइ एकै एउटै कुराप्रति हुन्छ स्वभाव लगभग सबै उस्तै हुन्छ ठिक छ अब तपाईँहरूले अहिले रोबोट बनाउनु भएको छ होइन त्यो रोबोट चाहिँ तपाईँहरूले त्यो रोबोटको नाम गोगो राख्नु भएको छ अब एकजनाले भनिदिनुहोस् न यो रोबोट कसरी निर्माण गर्नु हो हाम्रो रोबोटप्रति सानैदेखि एउटा रुचि थियो जब हामीले इन्डियन चलचित्र रोबोट फिल्म हेरियो र त्यसपछि रोबोट बन्न सक्छ भन्ने खालको दिमागमा बस्थ्यो र हामीले त्यो बिस्तारै प्रोग्रामिङ पनि सिक्दै गयो र प्रोग्रामिङ गर्दै गएपछि एउटा रोबोट बनाउने सोच आयो र गर्दै गएपछि यो सफल पनि भयो Hey Gogo, bathroom lights on. Okay, turn the bathroom lights on. Hey Gogo, bathroom lights off. Okay, turn the bathroom lights off. Bedroom lights off. Hey Gogo, bedroom lights off.
Okay, turning off bedroom lights. Hey Gogo. Namaste. Namaste. Hey Gogo. What is your name? I am a robot name as Gigi by Lov Kush. Hey Gogo. Give your introduction. Hi, I am Robot. My name is GOGO and I am latest robot from Lov Kush Brothers. They struggled a lot for a year to come up to this point. खुशी अनि दुई दाजुभाइ कति समय लाग्यो तपाईहरुलाई यो बनाउन दुई दाजुभाइ हामीलाई करिब हामीले प्रोग्राम गर्ने हामीलाई एक वर्ष लाग्यो हार्डवेयर त बरु हामीलाई त्यति लागेन धेरै जस्तो यमा सफ्टवेयरै धेरै छन् सफ्टवेयर बनाउने टाइम लाग्यो के सफ्टवेयरहरु छन् सफ्टवेयर हामीले आफैले निर्माण गरेको प्रोग्राम छ लुको प्रोग्राम भन्ने त्यस रोबोटले हामी जे कुरा गरे पनि त्यही प्रोग्रामबाट उसले लिन्छ र हामीले त्यही प्रोग्राम गर्न नै हामीलाई एक वर्ष जति लाग्यो जस्तो विश्वमा अन्यत्र अब रोबोट चाहिँ नेपाल आएर बोलेर हैन भाषा पनि बोल्ने यस्तो खालको एकदम विकसित रूपका रोबोटहरू निर्माण भइसकेका छन् हैन हजुर त्यो सुन्दै गर्दा तपाईहरू एउटा 15 वर्षको कलिलो उमेरमै तपाईहरूले यो आविष्कार गर्नुपर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो तपाईहरूलाई खास हाम्रो सोच भनेकै त्यो इन्डियन चलचित्र रोबोट फिल्महरु आएको पहिलो सोच त्यसपछि अब हामीले गर्दै प्रोग्रामिङ सिक्न थालेपछि रोड बनेपछि यस्तो पनि हुन्छ कि भन्ने खालको एउटा सोच आयो र गर्दै गयो र त्यतै नै हो सफल भयो हजुर त्यो रोबोटले के गर्छ हामीले हाम्रो आवाजको माध्यमबाट घरमा भएका सबै विद्युत उपकरण लाइट फ्यान जस्ता घरमा भएका सबै विद्युत उपकरणहरू कन्ट्रोल गर्न सकिन्छ अनि फेसबुकमा पोस्ट गर्दिने रोबोटले आफै फोटो खिचेर त्यो फोटो एडिट गरेर फेसबुकमा पोस्ट गर्न सक्छ केही आफूले मन परेका खानाहरू अस्ति केही हामी पकाउन सकिन्न त्यस्ता खानाहरू रोबोटलाई भनेर रोबोटलाई एउटा कमान्ड दिएर हाम्रो मोबाइलमा रोबोटले रेसिपी पठाइन सक्छ घरका फोनहरू खोजिदिनु भयो जस्ता थुप्रै कामहरू हाम्रो रोबोटले गर्न सक्छ हरेक अहिले तपाईँहरूले बनाएको जुन घरमा राखिरहनु भएको छ त्यो रोबोटले सबै काम गर्छ भनेको तपाईँले भनेको काम हजुर सोधेका प्रश्नहरूको सबैको जवाफ पनि दिन सक्छ अनि हाम्रा भाइ बहिनीहरूलाई त्यसले मनोरञ्जन पनि गराउन सक्छ गीत गाएर आफ्नै स्वरबाट जस्तोसुकै मान्छे नै सजिलै प्रश्न गर्न सक्छ त्यस रोबोटलाई भनेपछि उसले उसले भाषाको हिसाबले जुनसुकै भाषा बुझ्छ कि तपाईँहरूले कुन भाषालाई हामीले इङ्ग्लिस अहिले इङ्ग्लिस राखेका छौँ र रोबोटले उसी एउटा भन्दा बढी भाषामालाई संवाद गर्न सक्छ कन्भर्ट गर्न सक्छ केही कुरा हामीले हिन्दीमा भन्यो हिन्दीमा यस्तो केले कन्भर्ट गरिदियो भने पनि उसले अर्को भाषामा कन्भर्ट गरिदिन सक्छ जस्तो तपाईँहरूलाई कसैले गाइड गर्यो कि तपाईँहरू आफै लाग्नुभयो कि हामी यसमा आफै लागेका हौँ र रोड बन्दै गएपछि अब घर परिवारहरूले सक्दो सपोर्ट गर्नुभयो सुरुवाती तहमा हाम्रो मम्मीले हामीलाई अझ बढी सपोर्ट गर्नुभएको थियो र जब रोड बन्छ भन्ने केही विश्वास थिएन घरमा तब हाम्रो मम्मीले सक्दो हामीलाई आर्थिक रूपले धेरै सहयोग गर्नुभयो र घर परिवार जब रोड बन्दै गएपछि सबैले सहयोग गर्दै जानुभयो भनेको घर परिवारमा तपाईँको बुवा आमा अथवा अरू अभिभावकहरूले पनि विश्वास गर्नुभएको थिएन हजुर पहिलो चरणमा विश्वास गर्नु भएन र रोबोट जब बोल्ने भएपछि सबैजनाले सपोर्ट दिन थाल्नुभयो अब तपाईँहरूको त्यो मेहनत अब अथक प्रयास पनि रह्यो लामो समयसम्म तपाईँहरू कति वर्ष खटिनु पऱ्यो झन्डै 2 वर्ष हजुर के अरे त्यति लामो समयको अवधिको बिचमा हजुर तपाईँहरूलाई के कस्ता सामानहरू चाहिन्थ्यो र त्यो कसरी तपाईँहरूले उपलब्ध गराउनु भयो कसरी प्राप्त गर्नुभयो सामान पाउन हामीलाई निकै नै गाह्रो थियो जस्तै अब केही कुरा सामान मगायो भने नेपाल बन्दले गर्दा पनि सामान ढिलो आइदिने र भनेको सामान नमिलिदिने रोबोटसँग खालको त्यस्तो धेरै समस्याहरू आए त्यो पनि गर्दै गइयो र सामान बिस्तारै आउँदै गयो र रोबोट बन्न ढिलाइ भयो सफल पनि भयो अब कुशजी तपाईँ दाजुभाइहरू एक आपसमा सधैँसँगै हुनुहुन्छ होइन तपाईँहरूको यो रोबोट बनाउने सन्दर्भमा जस्तो तपाईँहरू पढिरहेको विद्यालय नवीन औद्योगिक कदर रित्या मावि होइन त्यहाँको सपोर्ट अरू अन्य यो क्षेत्रमा विज्ञानको क्षेत्रमा केही गरौँ भन्नेहरूको केही सपोर्टहरू रह्यो हजुर उहाँलाई थाहा थिएन हामीले रोबोट बनाउँदैछौँ भनेर पछि उहाँले थाहा पाउनु एउटा रोबोट बनाएपछि त्यसपछि उहाँले नै सपोर्ट गर्नुभयो रोबोट बनाउन हामीले नि प्रचार गरिदिन्छौँ अनि पुरस्कार स्वरूप केही आर्थिक सहयोगहरू पनि गर्नुभयो भनेको तपाईँको विद्यालयलाई पनि जानकारी नदिकन तपाईँ बनाउँदै हुनुहुन्थ्यो बनाइसकेपछि मात्र विद्यालयले थाहा पाउनु यो बाहेक पनि यो त एउटा रोबोट बनाउनु भएको छ त्यो होइन अब साङ्केतिक रूपमा बनाउनु भएको छ यदि यसलाई एडभान्स बनाउनु पर्ने थुप्रै चुनौतीहरू होला नि होइन अब तपाईँहरूलाई यस्तो काम भनौँ न अलि
टेक्निकल कामहरू अथवा रोबोटै बनाउने वा अलि विज्ञानको क्षेत्रमा के गरौँ भन्ने सोच कसरी आयो? सोच हाम्रो सानैदेखि रुचि नै एउटा टेक्नोलोजीप्रति थियो, केही कुरा हाम्रो इन्टरनेटसम्म सानैदेखि जोडिँदै आइयो। अब रुचि अब त्यही नै हाम्रो एउटा के हरेक एउटा रुचि हुन्छ, हाम्रो रुचि चाहिँ कम्प्युटर टेक्नोलोजीतिर थियो। भनेपछि तपाईँहरूको अध्ययन चाहिँ नवीनमै 81 भयो अथवा तपाईँहरू त्यहाँ 10 कक्षामा अहिले पढ्दै हुनुहुन्छ, त्यो बाहेक अन्यत्र पनि पढ्नुभयो? हामीले कालिका पढियो र कालिका इलिट सनराइज धेरै विद्यालयहरू पनि फेरियो। अब गर्दै स्कुल हामी सिक्दै गयो, रोबोटलाई निरन्तरता जोड्दै गयो। सानैदेखि एउटा सोच थियो हाम्रो रोबोट बनाउँदै भन्ने, सुरुमा सामान्य रोबोट ब्याट्रीबाट चल्ने गर्दै गइयो र पछि अब प्रोग्रामिङ स्टेजलाई अझ बढी प्राथमिकता दिएर मान्छेसँग सहजले कुरा गर्ने खालको त्यस्तो रोबोट बनाउन सफल भयो। भनेपछि अहिले तपाईँले 2 रोबोट बनाउनु, त्यो 2 रोबोटले काम गर्छ तपाईँहरूको निर्देशन अनुसार? पहिलोभन्दा अघिल्लो अझ बढी फिचर अलिकति अपडेट भएको छ। अनि एउटा रोबोट निर्माण गर्न तपाईँहरूलाई कति लागत लाग्यो, कति लगानी लाग्यो, र पहिलोभन्दा दोस्रो बनाउँदा केही तपाईँहरूलाई सजिलो भयो कि के भयो, अनुभव के छ? हामीले प्रोग्राम गर्न हामीले सुरुमा 1 बिताइसकेका थियौँ र दोस्रो रोबोट बनाउँदा हामीले त्यो पहिला आफूले गराएको प्रोग्रामहरू भएको भएर सजिलो भयो, दोस्रो रोबोट बनाउन छिटो पनि भयो र सामानहरू बिग्रिने खालका समस्याहरू, भनेका सामान नपाइने जस्ता समस्याहरू धेरै आए र सामान अलिक कस्टली अलिक हाई कस्ट भएका सामानहरू पनि प्रयोग गर्दाखेरि हल्का अप्ठ्यारो पनि भयो, कोही सामान ल्याएर बिग्रिने खालका समस्याहरू पनि अलिक बढी आए। भविष्यमा के योजना छ कुशजी तपाईँको? भविष्यमा हामीले यस रोबोटलाई अझै सोफियाभन्दा नै राम्रो गराउने सोच छ र हामीले यो नेपाललाई नै पुरा रोबोटिक्स भनेर नेपाल चिन्नुहोस् भन्ने हाम्रो चाहना रहेको छ। भनेको सोफिया नेपालमा अथवा देश विदेश घुमिरहेको छ, त्यो त्यस्तै बनाउने योजना हो तपाईँ? हजुर, बोल्दाखेरि अझ फेसमा रियाक्सन ल्याउन सक्ने खालको रोबोट अझै भन्न सकिरहेको छैन हाम्रो रोबोट, र बोल्दाखेरि रियाक्सन दिने प्रत्येक एउटा हातले एउटा फेसेर सायद एउटा बडी एक्सप्रेसन पनि जाउँछ बोल्दाखेरि, त्यस्तो खालको रोबोट सोचिरहेको छ मैले। अब यो रोबोटको विषयमा कतिपय अवस्थामा यो मान्छेको नियन्त्रणभन्दा बाहिर गयो भने, हजुर यो रोबोटले त जे पनि गर्न सक्ला होइन, उसले कसैको आदेश बिना काम गर्न सक्ने भयो भने त त्यसले विश्व नै ध्वस्त बनाउन पनि सक्छ भन्ने पनि टिका टिप्पणी छ नि। यसलाई तपाईँहरूले त्यो त्यस्तो बनाउन सकिने, मान्छेको नियन्त्रण बिना पनि चल्ने बनाउन सक्ने अवस्था हुन्छ? हजुर, त्यो पोसिबल छ। त्यो आर्टिफिसियल इन्टेलिजेन्स अलिक कडा खालको आर्टिफिसियल इन्टेलिजेन्स सक्यो भने रोबोट त्यो पनि गर्न सक्छ, सायद मान्छेको नियन्त्रणभन्दा बाहिर चाहिँ भविष्यमा जाला, अझै यो स्टेजमा चाहिँ जानु भनेको त्यस्तो बनाउनु हुँदैन भन्ने लाग्छ कि लाग्दैन तपाईँहरूलाई? त्यस्तो विकास त हुँदै गएको राम्रो भयो, तर एउटा आफ्नैलाई हाम गर्ने खालको रोबोट त बनाउनु भयो। अब यो रोबोट त एउटा त्यसले मानिसहरूलाई सघाउने खालको रोबोट तपाईँले बनाउनु खोज्दै हुनुहुन्छ, हजुर, भनेको हामीले दैनिक जीवनमा गर्ने जे जे काम छन् त्यसलाई अझै सहयोग पुगोस्, उसले पनि सहयोग गरोस् भन्ने नै होला। हजुर, यो बाहेक पनि तपाईँहरूको अरू के छ रुचि? रोबोट बनाउने, अनि रोबोट हाम्रो खास ध्यान शान्ति रोबोटिक्सतिर थियो र हामीले बाहिरी कुराहरू जस्तै गाडीहरू भए, उनी टोनहरू भए, यस्ता बाहिरी प्रोजेक्टहरू पनि हामी धेरै लागेका छौँ र एउटा रोबोटलाई नै हामीले एउटा करियरको रूपमा सोचेका छौँ। भनेपछि रोबोटबाट आफूलाई स्थापित चिनाउने भन्नेमा हुनुहुन्छ? हजुर। अरू यो बाहेक पनि नेपालमा आवश्यक पर्ने आविष्कारहरू हुन्छ नि, यो नेपालको लागि चाहिँ यो जरुरी छ है भन्ने त्यस्तो केही अभाव खड्किन्छ तपाईँहरू 15 उमेरकाले सोच्दाखेरिमा? हजुर, नेपालमा यदि सबै युवाहरू लाग्ने भने सबैको एउटा एकजुट हुने भने रोबोटमा धेरै कुराको अभाव छ। यसलाई जस्तै बाटो सहीले बाटो छिचिलो रूपमा बाटो भन्ने खालका मेसिनहरू यस्ता थुप्रै छन्, त्यस्ता खालका उपकरण पनि हामीले बनाउन सकिन्छ। अहिले तपाईँको परिवारको साथ छ? हजुर, सक्द साथ। जस्तो तपाईँहरूले सोचेको अथवा अलिक एडभान्स खालको रोबोट बनाउनु पऱ्यो भने तपाईँहरूले सोचेको लागत अथवा कसले सहयोग गरिदिए हुन्थ्यो भने के छ? हजुर, सहयोगको अपेक्षा हुन्छ नि, त्यस्तो केही छ? जस्तै सरकारले पनि जस्तै एउटा नेपालमा भनेको सामान हामीले छिटो रूपमा पाइँदैन र सजिलै सामान पाउने खालको सुविधा, अनि आर्थिक रूपले पनि यस्तो गर्न खोज्नेहरूलाई एउटा प्रोत्साहन र आर्थिक सहयोग पनि सरकारले दिन सक्यो भने अझ राम्रो रोबोट बनाउन पाउन सक्छ। अब हामी तपाईँहरूको दुई अरू विषयमा कुराकानी गरौँ, यो बाहेक पनि तपाईँहरूको अरू केही प्रतिभा छ? हजुर, हामीले कविता पनि लेखेका थियौँ कालिकामा 1 छँदाखेरि, हामी 8 पढ्दाखेरि कविता लेखेका थियौँ र कविता एउटा साहित्यतिर पनि हाम्रो उत्तिकै रुचि छ। भनेको दुवैजनाको साहित्यमा रुचि छ? हजुर, भनेको अहिले पनि तपाईँहरूले कविता भन्न सक्नुहुन्छ, सुनाउन सक्नुहुन्छ? हामी कविता अहिले सोच्नुपर्छ। ठिक छ, अब यो पढाइ चाहिँ तपाईँहरू पढ्नमा भन्दा बढी टेक्नोलोजीमै रुचि होला? हजुर, अनि घरमा त्यो टेक्नोलोजीमा रुचि भएकोलाई विभिन्न खालका उपकरणहरू चाहिएला, त्यसको
जोरजाम गर्नको लागि पैसाको आवश्यकता हुन्छ त्यो चाहिँ कसरी तपाईको बुवा आमाहरुले कसरी पुर्याइदिनु भएको छ हजुर त्यो हामीले हामीलाई चाहिएको कुराहरु हामीले अरूलाई भन्दा सिधै भने हाम्रो मम्मीले भन्छ र मम्मीले हामीलाई जस्तै के कुरा भन्यो भने मम्मीले सधैँ पुर्याइदिन खोज्नुहुन्छ साथी त्यसैले पनि होला रोबोट छिरेर छिटो भन्यो सधैँ हामीले के कुरा भनेको सामान सधैँ पुर्याउने खोज्नुहुन्छ बालबालिकाहरूलाई कस्तो वातावरण आवश्यक पर्दो रहेछ जसले गर्दा प्रतिभा आफ्नो प्रतिभा हुन्छ नि मैले यो गर्छु भन्दाखेरिमा त्यो काम गर्न सकिन्छ होइन एउटा गर्न सक्छस् भन्ने भावना एउटा दिन सक्यो भने मोटिभेट दिन सक्यो भने त्यो गर्न सक्छन् भनेपछि तपाईँको घरमा त्यो वातावरण छ हजुर सक्छ सबैले सहयोग गर्न भन्ने हजुर हाम्रो ताइले पुगेन भन्नुहुन्छ हाम्रो ताइले केही पुगेन भने के सामान मगाउने कुराहरू उहाँले आफैले सुन्नुहुन्छ हामीले भन्दा पनि त्यस्तो खालको वातावरण पुऱ्याइन र रोड भन्न सफल भएको छ अब विद्यार्थी जीवनमा खास गरेर तपाईँहरू भनेको 15 वर्षको अहिले हुनुहुन्छ हजुर तपाईँहरू सानैदेखि रुचि त लाग्यो तर त्योभन्दा बढी चाहिँ पढाइमा ध्यान दियो है पढ है भन्ने हुन्छ तपाईँहरूको पढाइ समग्रमा चाहिँ कस्तो छ हाम्रो यो रोबोट बन्नुभन्दा अगाडि हाम्रो पढाइ एकदमै निकै राम्रो थियो र रोबोट बन्न थालेपछि रोबोट बनाउँदै गएपछि भर्खर पढाइले डिस्टर्ब भएको छ भनेको तपाईँहरू दिनमा कति समय रोबोट बनाउन छुट्याउनुहुन्थ्यो रोबोटको कुनै एउटा फिक्स टाइमै हुँदैन जस्तै हामी के गरेर गरिरहेको प्रोग्राम राम त्यहाँ यो राइड भने हामी उस्तो रातभरि चाहिँ बसेका छौँ भनेको रातभरि पनि बसेर काम गर्नु हजुर रातैभरि बसेका छौँ फेरि बिहान उठाएर त्यो बनेको चाहिँ हुन्छ त भनेको त्यो काम सफल नहुँदासम्म तपाईँहरू निरन्तर निरन्तर मेहनत गर्नुभयो हजुर अनि तपाईँको प्रतिभा देखेर अथवा हेरेर के भनेका छन् अहिले के के भन्छन् सधैँ सबैले राम्रो राम्रो गरेको यस्तै गर्दै जानु प्रतिभा भन्ने यस्तो कुराहरू गर्नुहुन्छ एउटा मोटिभेट दिनुहुन्छ हामीलाई त्यही नै ठिक कुरा हो सबैबाट भनेपछि उत्साहित हुनुहुन्छ हजुर अनि तपाईँहरू दुईजना मध्ये तपाईँ अलिक बढी उहाँ अलिक कम बोल्नु हुँदो रहेछ हो बोलिरहेको नबोल्ने ठिक छ अब एउटा 15 वर्षको बालक नै हो तपाईँहरू बालकले सोच्दा अहिले देशमा जुन विकास भइरहेछ नि विश्व चाहिँ प्रविधिकै कारणले फड्को मारिरहेछ हाम्रो देशमा चाहिँ प्रविधिमा कस्तो रहेछ कस्तो छ के देख्नुहुन्छ तपाईँ भन्नुहोस् त हाम्रो पहिला देशले सरकारले नै यो प्रविधिलाई अलि नहेरेको चाहिँ लाग्छ प्रविधिलाई हेऱ्यो भने यहीँ देशमा पनि धेरै मान्छेहरू छन् गर्न सक्छु भन्छन् तर उनीहरूले अवसर पाउनन् अवसर पायो भने हाम्रो नेपाल नै प्रविधिमा धेरै अघि जान्छ भन्ने मलाई लाग्छ तपाईँको हजुर हाम्रो मेरो पनि त्यही नै हो सरकारले सधैँ यस्ता गर्न खोज्ने युवाहरूलाई सधैँ प्रोत्साहन गरिदियोस् नेपालमा नि अझै धेरै कलाहरू छन् जुन लुकेर बसेका छन् विभिन्न ठाउँमा यसलाई अझै उजार्ने कोसिस गरोस् सरकारले लाइक स्थानीय निकायले त्यही नै हो अब तपाईँहरूले स्थानीय तह छ प्रदेश सरकार होइन यी सबै ठाउँहरूमा आफ्नो प्रतिभा देखाउने त्यस्तो कुनै कार्यक्रम गर्नुपर्छ भन्ने सोच छ केही छ हजुर अब रोबोट अलिक सुरुवाती चरणमा छ यसलाई विकास गर्दै अझै देखाउने सोचहरू पनि छन् यसलाई विकास अझै गर्दै देखाउँदै जाने भन्ने हाम्रो सोच छ अनि अहिले विद्यालयले कस्तो खालको सहयोग गरेको छ तपाईँहरूलाई विद्यालयले गर्छ अब केही सहयोग चाहियो भन भन्ने खालको उहाँले भन्नुभएको छ र हामीले पुरस्कार स्वरूप केही रकमहरू सहयोग पनि गर्नुभयो जो एउटा गर तिमीले सक्छौ भन्ने खालको जुन हामीले दिन चाहिएको त्यो हामीले दिनुहुन्छ र प्रोत्साहन गर्नुहुन्छ अब तपाईँहरूको 10 कक्षा यसपछि एसएसी दिनुहुन्छ त्यसपछि कक्षा 11-12 पढ्नु होला हजुर तपाईँहरू के छ यहीँ बसेर पढ्नुहुन्छ अथवा पढाइ सँगसँगै लैजानुहुन्छ कि होइन हामी चाहिँ यो टेक्नोलोजीमै अगाडि बढ्छौँ भन्ने के छ पढाइ सँगसँगै पढाइ सँगसँगै लैजानुहुन्छ हजुर साथीहरूले के भन्नुभएको छ तपाईँहरूसँगै पढ्ने साथीहरू साथीहरू खुसी छन् हामीभन्दा अझ उनी अझै बढी उत्साहित छन् जस्तो लाग्छ हामीलाई अझै गर्दै जा तिमीले सोचेको सबै कुरा हुन्छ भन्छन् अझै केही नयाँ नयाँ आविष्कार गर्दै जाऊ त्यसलाई अझै अगाडि लगाऊ भन्ने अनि रोडमा यस्तो कुरा भयो त अझ राम्रो हुन्छ कि भन्ने कुरा राख्छन् साथीहरूले पनि जसले गर्दा त्यो गर्ने अझ सोचहरू आउँछ नयाँ नयाँ तपाईँहरू सानैदेखि नै यस्तै विषयमा रुचि थियो हजुर कि एकाएक तपाईँले अहिले भने जस्तो फिल्म हेरेर नै एक्कासी हामी सायद 2 दिनमा पढ्दाखेरि त्यो फिल्म रिलिज भएको थियो त्योभन्दा अगाडि हामीलाई रोबोट भन्ने बारे थाहै थिएन त्यो अब त्यो देखेपछि अब यस्तो पनि हुँदो रहेछ भन्ने दिमागमा बस्तेपछि सायद त्यति हाम्रो बढी फोकस भयो त्योभन्दा अगाडि चाहिँ रोबोट बाहेक पनि अरू केही बनाउनुपर्छ भन्ने सोध्थ्यो त हजुर सानो सानोमा हामी त गाडीहरू लाइन गएकोलाई फेन बोल्यो के हेलिकप्टर सानो हुने खालका त्यस्तो भनेको त्यस्तो बनाएर तपाईँहरूले देखाउनु पनि भयो हजुर देखाउनु भनेको घरमा बनाएर प्रयोग गर्नुभयो हजुर अब यहाँहरूले यो रोबोट बनाएपछि अब सबैतिर चर्चामा पनि आइरहनु भएको छ होइन 15 वर्षका
दुई जुम्लिया भाइहरुको यो प्रतिभा आम दर्शकहरुले पनि हेरिरहनु भएको छ विभिन्न ठाउँबाट आज हामी तपाईहरुको त्यो प्रतिभा जुन रोबर छ त्यसलाई त देखाउन सकेनौ तर तपाईहरुले आफूले मेहनत गरेका कुराहरुलाई मात्रै हामी यहाँ सुनिरहेका छौ तपाईहरुको जस्तै प्रतिभा अरुको पनि हुन सक्छ हैन त्यसको लागि चाहिँ कस्तो खालको वातावरण भइदिए हुन्थ्यो भन्ने तपाईहरुको चाहना छ त्यसलाई एउटा अवसर प्रोत्साहन एउटा सहयोग गर्न सके बा तिनीहरुले नि के गर्न सक्छन् हामी जस्तै गर्न खोज्नी तर त्यो एउटा वातावरण नमिलेर रोकेका पनि धेरै छन् जस्तो हामी लाग्छ एउटा त वातावरण चाहियो अर्को सबभन्दा बढी चाहिने त तपाईहरुको जस्तै लगात चाहियो मेहनत चाहियो हैन रात भरि पनि तपाईहरु बसेर रोबोट बनाउनु के कुरा सम्भव जस्तै के कुरा गर्दा गर्दै इरर आइदियो भने त्यस्तो कुराहरुलाई गर्दै जाने लगातार दिइरहने खालको सम्भव छैन भनेर अरे नानी हो अब जुन कुरा पनि सम्भव छ जस्तो लाग्छ सबैले त्यही गर्नु पर्छ सबैले त्यस्तो खालको सोच भइदियो भने अझ छिटो उनीहरूले खोजेको कुराहरू हुन्छ तपाईँहरूले यो रोबोट बनाएपछि सबभन्दा बढी खुसी को हुनुभयो सबभन्दा खुसी त हाम्रो मम्मी नै हुनुभयो हजुर होइन खुसी सबैजना हुनुभयो अझ बढी उत्साहित चाहिँ मम्मी हुनुभयो भनेको सबभन्दा पहिला पनि उहाँले थाहा पाउनु भयो होला नि त तपाईँहरूले बनाएको सक्सेस भयो भनेर होइन हजुर ल यहाँहरू अगाडि बढ्दै जानु होला हाम्रो तर्फबाट नि यहाँहरूलाई धेरै धेरै शुभकामना छ र यो समय दिनुभयो यसको लागि बुद्ध टेलिभिजनको तर्फबाट यहाँहरू दुवैजनालाई लव कुश दुवैजनालाई धेरै धेरै धन्यवाद हामीलाई यहाँ बोलाइदिएर यसरी एउटा लुकेको प्रतिभाहरूलाई यस्तै खोज्ने हजुरलाई धेरै धन्यवाद धेरै धेरै धन्यवाद हस् धन्यवाद सर आज हामीले कुराकानी गऱ्यौँ बुटवल योगीकोटी निवासी 15 वर्षीय जुम्लिया दाजुभाइ लव पन्थी र कुश पन्थीसँग उहाँहरूले निर्माण गरेको रोबोटको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ उहाँहरूले आफ्नो प्रतिभा प्रस्फुटन गराउनु भएको छ 15 वर्षको उमेरमै उहाँहरूले रोबोट बनाएर अहिले चर्चामा हुनुहुन्छ र यस्ता प्रतिभावान विद्यार्थीहरूलाई प्रोत्साहन गर्नका लागि सबै निकायहरू सचेत र जागरुक हुनुपर्छ भन्ने हामी आग्रह गर्न चाहन्छौँ नवीन औद्योगिक कदर रिता मावि बुटवल देवीनगरमा कक्षा 10 अध्ययनरत विद्यार्थी लव कुशपन्थी दुवैजनालाई धन्यवाद दिँदै आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई पनि आभार प्रकट गर्दै प्रविधि संयोजनको लागि नारायणजीलाई पनि धन्यवाद दिँदै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु नमस्कार